नयाँ चरणमा मुलुक प्रवेश गरेको छ र नयाँ सरकार गठनको लागि संवैधानिक मार्ग प्रशस्त गर्दै सत्ता तन्त्रको लागि वर्तमान सरकार आतुर रहेको छ। आजको 21औं शताब्दीमा प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्रका विकल्पमा अर्को कुनै व्यवस्था भेटिएको छैन र त्यसमा पनि लोकतान्त्रिक व्यवस्था भएका मुलुकमा संसदीय शासन प्रणालीलाई विश्वमै उत्कृष्ट राजनैतिक प्रणाली मानिन्छ। कानुनी राज्य, जनउत्तरदायी तथा प्रतिनिधिमूलक सरकार, आवाधिक निर्वाचन, शक्ति पृथकीकरण तथा सन्तुलन, आधारभूत मानवाधिकारको प्रत्याभूति, स्वतन्त्र न्यायपालिकाको संरचना जस्ता लोकतन्त्रका अवयवहरूलाई सुन्दर ढङ्गले वर्णन गर्ने व्यवस्था संसदीय लोकतन्त्र नै हो। अभ्यास र परम्पराबाट कर्मिक रूपमा विकसित हुँदै आइरहेको संसदीय लोकतन्त्र समय सापेक्ष परिवर्तन हुँदै जाने व्यवस्था पनि हो। हिजो हामीले अभ्यास गरेको संसदीय परम्पराका कतिपय विषयहरूलाई वर्तमान संविधानले फरक रूपमा लिँदै कतिपय नयाँ विशेषताहरू अवलम्बन गरेको प्रसङ्ग स्मरणीय छ। शासन प्रणाली सम्बन्धी विवादको निराकरण गर्दै वर्तमान संविधानले संसदीय लोकतन्त्रलाई निरन्तरता दिएको सन्दर्भमा संसदीय लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूको परिधिमा त्यसको रचनात्मक अभ्यास र मुलुकको समृद्धिका लागि उपयोग नै आजको आवश्यकता हो। त्यो क्षमता हामीसँग छ पनि र मुलुकको समृद्धिका लागि उपयोग नै आजको आवश्यकता हो। त्यो क्षमता हामीसँग छ पनि।